सदाबहार नायिका को उपमा पाएकी अभिनेत्री हुन् करिश्मा मानन्धर। सुन्दरी अभिनेत्री करिश्मा आइतबारदेखि 42 वर्षमा प्रवेश गरेकी छन्। 42 वर्ष अघि उनी ललितपुरको झरुवा राशिमा जन्मिएकी थिइन्। केसी परिवारमा जन्मिएकी करिश्माले 2042 सालमा 14 वर्षको कलिलो उमेरमै सन्तान सिनेमामा अभिनय गर्दै रजत पटमा पाइला राखेकी थिइन्। नेपाली सिनेमामा एकपछि अर्को सफलता पाइरहेकी बेला उनले बलिउड सिनेमामा पनि ट्राई मारेकी थिइन्। तर उनले अभिनय गरेको भारतीय सिनेमा दंगा फसाद बक्स अफिसमा नराम्रोसँग पछारिएपछि उनले बलिउड सपनालाई त्यतिकै छोडी पुनः नेपाल फर्किएकी थिइन्। सन्तान बाहेक मायालु, ट्रक ड्राइभर, एक नम्बरको पाखे, भाउजू लगायतका उनले अभिनय गरेका सिनेमा चर्चित र सफल भएका थिए। सिनेमा कस्तुरीको छायाङ्कनका बेला सो सिनेमाका निर्माता विनोद मानन्दरसँग प्रेम सम्बन्ध कायम भएकी करिश्माले उनै विनोदसँग बिहे गरिन्। यी दुई जोडीबाट एक छोरी कविताको जन्म भएको छ। अहिले अध्ययनमा व्यस्त रहेकी छोरी कवितालाई पनि अभिनयमा ल्याउने तयारीमा करिश्मा रहेकी छिन्। बाबु साहेब निर्माण गरेपछि सो सिनेमाले दिएको व्यवसायिक घाटाका कारण करिश्मा लामो समय अमेरिका भासिएकी थिइन्। करिब एक दशक अमेरिका बसाएपछि नेपाल फर्किँदा करिश्माका लागि फिल्म उद्योग बिरानो भइसकेको थियो। केही सिनेमाहरूमा अभिनय गरे पनि पहिले जस्तो उनको चर्चा परिचर्चा भएन। आफै निर्मात्री बनेर उनले निर्माण गरेको पछिल्लो सिनेमा फागुले पनि उनलाई निराश मात्रै बनायो। सिनेमाका कारणले भन्दा पनि उनी पछिल्लो समय राजनीतिक कारणले चर्चामा छिन्। समाज बदल्ने अठोटका साथ करिश्मा बाबुराम भट्टराई नेतृत्वको नयाँ शक्ति पार्टीमा प्रवेश गरेकी थिइन्। त्यस्तै उनले निर्देशनमा समेत हात हाल्ने चर्चा पनि सिनेवृत्तमा लामै समयदेखि चल्दै आएको छ।